यस कार्यक्रमका साथमा प्रभु मनी ट्रान्सफर, संसारको जुनसुकै ठाउँबाट पैसा पठाउने सजिलो माध्यम, बेस्ट रेमिट, क्विक एन्ड इजी। एडभान्स मनी ट्रान्सफर प्रणाली, 3rd फ्लोर चर्चिल कम्प्लेक्स, चाइनाटाउन, सुन्दारा, काठमाडौँ। ग्रान्ड सिका ओभरसिज प्रोभाइडिङ अपर्च्युनिटी। प्याराडाइज इन्टरनेसनल प्राली, बकुण्डोल, ललितपुर, नेपाल। अञ्जली ओभरसिज, ट्रस्ट फर बेटर अपर्च्युनिटी। मदरल्यान्ड ओभरसिज प्राली, सिनामङ्गल, काठमाडौँ। हिमाल रेमिट वैदेशिक कमाईको मूल्य बढाउँदै सम्पन्न पार्दैछ जिन्दगी। ट्रस्ट नेपाल ओभरसिज प्राली, महाराजगञ्ज, काठमाडौँ। एमबीके ओभरसिज प्राली, सामाखुसी, काठमाडौँ। फोन नम्बर 4389760। कोहलपुर डेभलपर्स प्राली, बनकटुवा 7 बाँके। दर्शकवृन्द नमस्कार। कार्यक्रम रोजगारीका आवाजको आजको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। रोजगार मिडिया प्रालीको प्रस्तुति कार्यक्रम रोजगारीका आवाज नेपाल टेलिभिजनको यो पर्दामा सदा चाहिँ आज पनि लिएर उपस्थित भइसकेका छौँ। आउनुहोस् कार्यक्रम सुरुवात गरौँ। चिल्ला गाडी अनि सुटेड बुटेड पहिरन वैदेशिक रोजगार व्यवसायीको पहिचान नै भइसक्यो। तर जति नै महँगो गाडीमा चडक्क परेर हिँडे पनि ती व्यवसायीले समाजबाट भने अझै सम्मानित हेराइ पाउन सकेका छैनन्। तिनै मेन पावर व्यवसायीले विदेश पठाएका कामदारले करार गरे बमोजिम सेवा सुविधा नपाउनु, बिचल्लीमा पर्नु मात्र नभई विदेश पठाउने नाममा कामदारसँग लाखौँ पैसा असुल्ने परिपाटीले यी व्यवसायीले समाजमा सम्मान नपाउनु मुख्य कारण हो। अझ तिनै कारणले गर्दा पछिल्लो समय मेन पावर व्यवसायीले चर्चित उपमा पाउन थालेका छन्, मानव तस्कर। आफूसँग सबै चिज भए तापनि समाजबाट पाउन नसकेको इज्जत पाउने काम गर्न वैदेशिक रोजगार विभागका नवनियुक्त महानिर्देशक भरत सुवेदीले मेन पावर व्यवसायीलाई आग्रह गरेका छन्। नवनियुक्त महानिर्देशक सुवेदीलाई स्वागत गर्न गएका नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका पदाधिकारीलाई आफूले थुप्रै देशको भ्रमण गरेर वैदेशिक रोजगार बुझिसकेको बताउँदै सुवेदीले उनकै भाषामा व्यवसायीसँग पैसा भए तापनि इज्जत नभएको बताए। वैदेशिक रोजगारलाई कसरी व्यवस्थित बनाउन सकिन्छ भन्ने विषयमा म आफूलाई प्र्याक्टिकल्ली मलाई अनुभव नभए पनि मलाई आफ्नो ज्ञान छ। 20-30 वटा देश घुमिसकेर देखिए हुनाले बाहिर पनि के छ, के गर्नुपर्छ भन्ने पनि मलाई मोटामोटी आइडिया छ। जुन तपाईँहरू क्षेत्रमा हुनुहुन्छ तपाईँहरूसँग चाहिँ अहिले पैसा छ, सबै कुरो छ, तर इज्जत छैन। अहिले करिब 20 देशको भ्रमण गरिसकेका सुवेदीले वैदेशिक रोजगार बुझिसकेको बताए पनि वैदेशिक रोजगार क्षेत्र यस्तो क्षेत्र बनिसक्यो जहाँ पाइलै पछि कामदार ठगिन्छन्। हरेक ठाउँमा भेटिने दलालले वैदेशिक रोजगार क्षेत्रलाई पनि ध्वस्त पार्न एम्बुस थापिसकेको अनुभव स्वयं सुवेदीले पनि गरिसकेछन्। म छोडेर जानलाई आएको होइन, म यता कि त आउँदैन थिएँ होइन। अब आइसकेपछि म भिड्नै मरेर आएको, तर अब यहाँ आइसकेपछि मलाई थाहा भयो यो एक किसिमको एम्बुस थापेको अवस्था भइसकेको छ होइन। आउने बित्तिकै फितकौरीले त्यहीँ हानिहाल्ने, सिद्धियोस् नभए मरोस् भन्ने खालको चाहिँ आएर चाहिँ वातावरण त्यो बनिएको छ। कर्मचारी कोही आउन चाहँदैन, भएको कर्मचारी बस्न चाहँदैन, त्यहाँ भएको कर्मचारी भनिहाल्नु उहाँ तारिक भइरहेको छन्, कसरी आएर काम गरिरहेको होला मेन्टालिटीले होइन। त्यो आफ्नो ठाउँमा छ भनेदेखि कर्मचारी पनि गतिला छन्, चोखा छन् भनेर मैले भनिहाल्छु पनि होइन, छँदा पनि रहेनछन्। मैले बुझेँ आज होइन। मलाई हिजो अस्ति चाहिँ मेरो कर्मचारीको कुरो मलाई ठिक लागेको थियो, होइन रहेछ। अरू कुराहरू पनि धेरै कुराहरू रहेछन्, तिनीहरूका बदमासीहरू पनि धेरै रहेछन्। त्यो ऐनका मात्रै बदमासी छैन, तिनीहरूका आँखाका पनि बदमासी छन्, नियतका पनि बदमासी छन्, सम्बन्धका पनि बदमासी छन् होइन। धेरै कुराहरू चाहिँ आएर चाहिँ भइसकेको छ, त्यसको पनि अब निर्कुल केही न केही निक्लेला। तर महानिर्देशक सुवेदी वैदेशिक रोजगार व्यवसायलाई व्यवस्थित गर्न आफू जतिको महानिर्देशक कर्मचारी तन्त्रमै नभएको दम्ब गर्छन्। महानिर्देशक सुवेदीले मर्यादित भई काम गर्न आग्रह गरे पश्चात भने स्वयं व्यवसायीले पनि विगतका दिनहरूभन्दा आफूहरू केही राम्रो काम गर्न थालेको बताए। पारदर्शी भएर गर्न चाहन्छौँ। हामीमा भएका कमी कमजोरी सच्याउनलाई जबरजस्ती कानुन छ, कानुनभन्दा बाहिर छैन भनेर लादेर मात्रै सम्ममा हुने कुरा मैले निकास देख्दिनँ। किन ढोका थुनेर चाहिँ नि चुटेपछि झ्यालबाट हाम फाल्नु भन्ने बाध्यता हुन्छ। त्यस कारणले ढोका नै खुल्ला राखेर चौरमा बसेर बहस गरियो भने त्यसलाई चाहिँ निकास निक्लिन्छ जस्तो मलाई लाग्छ। किन अब ढोका बन्द गरेपछि झ्यालबाट हाम फाल्न बाध्य छ। यो स्थिति भइसकेमा आइरहेको अवस्था छ। त्यस कारण हामी के चाहन्छौँ भने यहाँले हामीलाई कुनै पनि टाइममा व्यवसायी सङ्घ, व्यवसायी साथीहरू, एजेन्सीहरू कुनै पनि बेला यहाँहरूलाई चाहेको बेलामा तह तहमा बसेर छलफल गर्ने, के गरी जान सकिन्छ भन्ने कुरामा, कसरी पारदर्शिता पाउँछ भन्ने कुरामा, कसरी त्यो कामदारको हित हुन्छ भन्ने कुरामा हामी कुनै पनि बेलामा हामी सहकार्य गर्न तयार छौँ। हिजोको दिनमा गरिने व्यवसाय र आज गरिने व्यवसायमा हामी धेरै सुधारिएका छौँ। हामी अझै सुधारिन तयार छौँ है।
त्यस्तै किसिमले चाहिँ नि वैदेशिक रोजगार विभागले पनि झिना मसिना कुराहरूलाई चाहिँ नि अर्को नथापिकन तपाईँको चाहिँ नि भिजा अगाडि पूर्व स्वीकृति पछाडि भर के भयो त्यसले राज्यलाई चाहिँ कुनै असर पार्दैन, कुनै आर्थिक व्यवहार पार्दैन, न त चाहिँ जाने कामदारलाई कुनै आर्थिक व्यवहार पार्छ। हामीलाई स्वीकृति दिन किन केले रोक्यो? आज 1300 मान्छेहरू बस सिस्टममा चाहिँ बसेको अवस्था छ। यता भिएलएन बायोमेट्रिक लगायतका विभिन्न प्रकरणमा करिब टुक्रन लागिसकेको वाग्ले नेतृत्वको विवाद महानिर्देशकको स्वागत कार्यक्रममा पनि देख्न पाइयो। वाग्लेसँग असन्तुष्ट बनेका कार्य समितिका अधिकांश पदाधिकारी महानिर्देशकलाई स्वागत गर्न वाग्लेसँग विवाद गएनन् पनि। सेवा भन्दा पनि नाफामुखी व्यवसायको रूपमा चिनिएको वैदेशिक रोजगार व्यवसायमा संलग्न चाहे सङ्घ नेतृत्वका पदाधिकारी हुन् या अन्य व्यवसायी विभागमा हुने लेनदेनमा अछुत रहन सकेका छैनन्। वैदेशिक रोजगार ऐन आफू अनुकूल नभएको भन्दै परिमार्जन गर्न माग गरिरहेका व्यवसायी ऐन मिचेर काम गर्न निकै माहिर मानिन्छन्। व्यवसायी सङ्घका पदाधिकारीसँगको पहिलो भेटमै अझ भेट पश्चात बाहिरिने बेलामा महानिर्देशक सुवेदीले चेतावनी दिँदै बिदा गरे व्यवसायीलाई। अहिले हेर्दा राम्रो छ, सबैले मलाई माला लगाइदिनु, फुल दिनुभयो, गर्नुभयो, राम्रो बोल्नुभयो। अनि भोलि यहाँ चाहिँ कलम चलाउनु परेर तपाईँहरू ठुस्स परेर अर्कातिर हुने, उजुर गर्दै हिँड्ने, गाली गर्दै हिँड्ने त्यो किसिमको चाहिँ वातावरण आएर नहोस् होइन। गलत काममा चाहिँ यहाँहरूले पनि आएर चाहिँ के भन्ने टाउको झुकाइदिनुपर्छ। मैले गलत गरेँ भनेदेखि म चाहिँ आएर म सिङजोरी खेल्दै हिँड्ने मान्छे पनि होइन। म आफ्नो गल्तीमा म झुक्छु, तर म के भने अर्काले चाहिँ आएर के भने जे पाए त्यही गर्छ भने म त्यसलाई पनि आएर चाहिँ गर्दिनँ। ऐन कानुन विचार त्यसले बर्खेला गर्न पाइएन। मागेको विवरण दिनु भएन भने त कानुनले जे भनिएछ मैले त्यो गर्नुपर्ने हुन्छ। त्यो मात्रै छैन, म अलिक बढ्ता पनि छु फेरि मान्छे होइन। त्यसलाई म कामै रोकिदिन पनि सक्छु मुखले पनि। 5-7 दिन तपाईँलाई घुमाइदियो भने 10-20 लाख रुपियाँ घाटा त भइ नै हाल्छ होइन। त्यसले गर्दाखेरि त्यो पनि म आएर गर्नु सक्छु, किन मेरो स्वार्थ छैन। दर्शकबिन 1 वर्ष लामो विवाद र पर्खाइपछि बायोमेट्रिक प्रणाली लागू भएको छ। गत जनवरी 15बाट बायोमेट्रिक प्रणाली लागू भएको मलेसिया सरकारले समेत जनाइसकेको छ। नेपालमा बायोमेट्रिक कार्यान्वयन गर्न नेपाल सरकारले राखेको 6 बुँदे शर्तको जवाफमा मलेसियाले आफ्नो आधिकारिक धारणा पठाएपछि पनि मौन बसेको श्रम तथा रोजगार मन्त्रालयलाई तत्काल आफ्नो धारणा सार्वजनिक गर्न नेपाल स्वास्थ्य व्यवसायी महासङ्घले आग्रह गरेको छ। महासङ्घका अध्यक्ष कैलाश खड्काले विज्ञप्ति जारी गर्दै बायोमेट्रिक कार्यान्वयनका सम्बन्धमा मलेसियाले जवाफ पठाएपछि पनि विभिन्न सञ्चार माध्यममा विभिन्न प्रकारका समाचार सम्प्रेषण भइरहेको भन्दै मन्त्रालयलाई तत्काल सरकारी धारणा सार्वजनिक गर्न आग्रह गरेको छ। मलेसियन सरकारद्वारा लागू गर्ने भनिएको बायोमेट्रिक अनलाइन मेडिकल सिस्टमका सम्बन्धमा नेपाल सरकार श्रम तथा रोजगार मन्त्रालयले 6 बुँदे धारणा यसअघि सार्वजनिक गरी उक्त धारणालाई नेपाल सरकार परराष्ट्र मन्त्रालय मार्फत मलेसिया पठाएको र उक्त धारणा परराष्ट्र मन्त्रालय मार्फत नेपाल सरकार श्रम तथा रोजगार मन्त्रालयले प्राप्त गरिसकेको भनी विभिन्न सञ्चार माध्यमहरूबाट समाचार सम्प्रेषण हुँदा पनि मन्त्रालयले आफ्नो आधिकारिक धारणा सार्वजनिक नगर्दा वैदेशिक रोजगारसँग प्रत्यक्ष सरोकार राख्ने स्वास्थ्य व्यवसायी, वैदेशिक रोजगार व्यवसायी, वैदेशिक रोजगारमा जाने कामदार र अन्य सरकारवाला निकायहरूमा अन्योलता छाएकाले मन्त्रालयसँग यस सम्बन्धमा आधिकारिक धारणा सार्वजनिक गर्न महासङ्घ हार्दिक अनुरोध गर्दछ, अध्यक्ष खड्काद्वारा जारी विज्ञप्तिमा भनिएको छ। महासङ्घ मातहतका स्वास्थ्य संस्थालाई निर्बाध रूपमा आफ्नो व्यवसाय सञ्चालन गर्न पनि महासङ्घले विज्ञप्ति मार्फत सबै स्वास्थ्य व्यवसायीलाई जानकारी गराएको छ। मलेसिया जाने कामदारको स्वास्थ्य परीक्षण रिपोर्ट बायोमेट्रिक प्रणाली मार्फत गर्दा हाल कायम स्वास्थ्य परीक्षण शुल्कमा वृद्धि हुने भन्दै विभिन्न सरकारवाला निकायले विरोध जनाइरहेका बेला स्वास्थ्य व्यवसायी समाजले भने नेपाल सरकारले तोकेको शुल्क 2625 भन्दा बढी नलाग्ने जनाएको छ। समाजका अध्यक्ष प्रवीण तिवारीले एक विज्ञप्ति जारी गर्दै नेपालमा बायोमेट्रिक प्रणाली लागू हुँदा सबैलाई फाइदा पुग्ने दावी गरेका छन्। बायोमेट्रिक प्रणाली मार्फत स्वास्थ्य परीक्षण गर्दा मलेसिया जाने कामदारको भिसाको ग्यारेन्टी अझै नभएको भन्दै मेन पावर व्यवसायले विरोध गरिरहँदा समाजले भने बायोमेट्रिक लागू हुँदा विगतको तुलनामा झन चाँडो भिसा प्राप्त हुने दावी गरेको छ। बायोमेट्रिक अनलाइन मेडिकल सिस्टम मार्फत मेडिकल गर्दा कलिङ भिसा 15 देखि 30 दिनभित्र आउने हुँदा कामदारको पुनः स्वास्थ्य परीक्षण गर्नु नपर्ने, जसले गर्दा कामदारको लागतमा कमी हुने साथै हाल देखिएका स्वास्थ्य परीक्षणका विद्यमान समस्याहरू न्यूनीकरण हुने समाजद्वारा जारी विज्ञप्तिमा भनिएको छ। मलेसियन सरकारद्वारा 15 जनवरी 2015 देखि आफ्नो देशमा आउने कामदारहरूको बायोमेट्रिक प्रणालीद्वारा कामदार लिने भनी नेपाल सरकार परराष्ट्र मन्त्रालय मार्फत नेपाल सरकार श्रम तथा रोजगार मन्त्रालयलाई जानकारी प्राप्त भइसकेकाले बायोमेट्रिकका विषयमा भइरहेका नकारात्मक टिप्पणीका पछि नलाग्न समाजका अध्यक्ष तिवारीले विज्ञप्तिमा उल्लेख गरेका छन्। दर्शकबिन, यो सानो विज्ञापनिक विश्रामपछि यहाँलाई पुनः कार्यक्रम रोजगारीका आवाजमा स्वागत छ। अब हामी राख्दैछौँ हामीले तयार पारेको यो रिपोर्ट। प्लेनमा साह्रै पेट दुखाउने के गर्नुहुन्छ?
त्यो थाहा छैन। अझै पनि जारी छ लुटको श्रृङ्खला। विदेशी नै कामदारको भविष्यमाथिको खेलवाड अझै रोकिएन। सरकारी अनुगमनको अभावमा खुलेआम बेचिन्छन् तालिमका प्रमाणपत्र। वैदेशिक रोजगारमा अभिमुखीकरणले मचाएको आतंक अब भने छताछुल्ल भएको छ। वैदेशिक रोजगारमा जाने कामदारले विदेशिनु पूर्व अनिवार्य रूपमा 2 दिने अभिमुखीकरण तालिम लिए पश्चात मात्र पाइने तालिमको प्रमाणपत्र बेचेर वैदेशिक रोजगार क्षेत्रलाई धमिल्याउने तालिम प्रदायक संस्थालाई वैदेशिक रोजगार विभागले कारबाही गरेको छ। यसरी तालिमै नलिएका कामदारको नक्कली प्रमाणपत्र बनाएर बेच्ने पावर ट्रेनिङ सेन्टर, पश्चिमाञ्चल ओरिएन्टेसन, आरके ट्रेनिङ सेन्टर, धनद ओरिएन्टेसन, महाकाली ओरिएन्टेसनलाई 3 महिनाका लागि निलम्बन गरिएको छ। त्यस्तै एक्सिस करियर ट्रेनिङ सेन्टर, गोर्खा ट्रेनिङ सेन्टरलाई 1 महिना र इन्द्रेणी ओरिएन्टेसन सेन्टरलाई 15 दिन निलम्बन गरेको विभागले जनाएको छ। वैदेशिक रोजगार विभाग, श्रम तथा रोजगार मन्त्रालय र वैदेशिक रोजगार प्रवर्धन बोर्डले संयुक्त रूपमा गरेको 74 वटा संस्थाको अनुगमन पश्चात 74 वटा तालिम प्रदायक संस्था मध्ये 9 वटा संस्थालाई निलम्बन गरेको हो। कार्तिक मङ्सिरतिर करिब 74 वटा चाहिँ अभिमुखीकरण तालिम दिने संस्थाहरूमा मन्त्रालय, वैदेशिक रोजगार प्रवर्धन बोर्ड र विभागको संयुक्त टोलीले चाहिँ नि 74 वटा चाहिँ संस्थाहरूमा अनुगमन गर्यो, जसमा चाहिँ जुन तोकिएको कानुनले तोकेको अथवा पूर्वाधार सहित सबै कुराहरू हेर्दा सम्पूर्ण रूपमा सन्तुष्ट हुने अवस्था थिएन। भने कति धेरै ठाउँमा पढाइरहेको चाहिँ पेश गरेको नामावली अनुसार पढाइरहेको अवस्था थियो भने कति ठाउँमा मान्छेहरू नभएको अवस्था पनि थियो। त्यसो हुँदा ती 74 मध्ये हामीले 65 वटा चाहिँ विभागले 65 वटा संस्थाहरूलाई अब चाहिँ पूर्वाधार सहित तोकिएको व्यवस्था सहित चाहिँ नि सचेत हुनका लागि सचेत गराएको छ। व्यवस्था गरी चाहिँ नि तालिम दिने व्यवस्था गर्नलाई भने 9 वटा संस्थालाई चाहिँ नि निलम्बन चाहिँ गरेको छ। अनुगमनमा भेटिएका अनियमितताको आधारमा विभागले ती संस्थालाई कारबाही गरेको बताए पनि अनुगमन गरिएका सबै संस्थालाई सचेत गराएको छ। यसरी सचेत गराइएका संस्थाहरूमा स्वयं अभिमुखीकरण व्यवसायी महासङ्घका अध्यक्षको संस्था, उपाध्यक्षको संस्थादेखि सरकारी कर्मचारीकै कृत्य हस्ताक्षर गरेर तालिमको प्रमाणपत्र बेच्ने महासङ्घका संस्थापक महासचिव शोभित बस्नेतको संस्था पनि छ। विभागले नियमित अनुगमन गर्न नसक्दा अनियमितता गर्न पल्केका संस्थाको दादागिरी कायमै छ। विभागले पनि अनुगमन गर्न जनशक्ति अभाव भएको महसुस गरेको छ। सबै ठाउँमा म्यान पावरको अभावले गर्दा सबै 101 वटामै नै संस्थामा चाहिँ नि अनुगमन गर्न सकिने अवस्था छैन। त्यही दिन एकै दिनमै र अर्को हिसाबले जति चाहिँ नि यी संस्थाहरू ओरिएन्टेसन संस्थाहरूले चाहिँ नेम लिस्ट विभागमा चाहिँ पठाउनुहुन्छ, उहाँहरू सबै ठाउँमा एकै दिन अनुगमन गर्न सकिँदैन। त्यसो हुँदा गएको ठाउँमा चाहिँ नि कुनै ठाउँमा पुरै नेम लिस्ट अनुसार नै पढाइरहेको अवस्था पाइएको छ भने कुनै ठाउँमा चाहिँ कम भएको अवस्था पनि छ। त्यस्तो अवस्थामा उहाँहरूलाई ऐन नियम अनुसार कारबाही भइ नै रहेको अवस्था छ। कहिले अनुगमनमै नजाने, कहिले जनशक्तिको अभाव भन्ने अनि त्यसैको फाइदा लुट्न पल्केका व्यवसायीको हालिमुहाली। तर अब विभागले चाँडै सफ्टवेयर प्रविधि मार्फत अभिमुखीकरण तालिमको प्रमाणपत्र स्वीकृत गर्ने तयारी गरेको छ। पढाउने भन्ने अनि चाहिँ विभाग त्यसको पछि कुद्ने यो अवस्था चाहिँ होइन। यसले सुधिँदैन पनि। विभागले गर्ने भनेको चाहिँ अझ यसलाई चाहिँ यो फर्जी अथवा चाहिँ गलत कामहरू नहुन्, तालिम नलिकन सर्टिफिकेट इस्यु नहोस् भन्ने हिसाबले अहिले नयाँ सफ्टवेयर बनाएर त्यसलाई चाहिँ विभागको सर्भरसँग डाइरेक्ट चाहिँ लिङ्क गरेर त्यो ओरिएन्टेसन तालिम लिएको रेकर्डलाई चाहिँ श्रम स्वीकृतिसँग डाइरेक्ट आबद्ध गराएर चाहिँ एउटा सफ्टवेयर चाहिँ तयार पारेको छ र त्यो निकट हप्ता 15 दिनभित्रै त्यसलाई चाहिँ लन्च गरेर सुरु गरिन्छ। हेर्दा सामान्य तर विदेशी कामदारका लागि अत्यन्त महत्त्वपूर्ण जानकारी दिने 2 दिने अभिमुखीकरण तालिमका नाममा खुलेआम विकृति बढिरहेको छ। पैसाको लोभमा विदेशी कामदारको भविष्यलाई नै गुमराहमा पार्ने व्यवसायलाई विभागले कारबाही गर्ने साहस समेत देखाउन सकेको छैन। वैदेशिक रोजगार ऐनको बर्खिलाफ काम गर्ने व्यवसायलाई दण्डित गर्ने वैदेशिक रोजगार ऐन नै काफी छ। तर यो ऐन बमोजिम कारबाही गर्न विभागले खुट्टा कमाउँदा अभिमुखीकरण तालिमलाई कमाउ धन्दा बनाउने व्यवसायीको हालिमुहाली छ। आखिर कहिलेसम्म विभाग तिनै खराब काम गर्ने व्यवसायीको प्रलोभनमा परेर विदेशी कामदारको भविष्य अन्धकारमय बनेको नदेखे चाहिँ गरेर बस्छ? किन यस्ता निकाय र व्यक्तिलाई कारबाही गर्ने निकाय सधैँ मौन बसिरहन्छन्? वैदेशिक रोजगारमा जाने अधिकांश कामदारसँग मेन पावर कम्पनीले अधिकतम शुल्क लिइरहेका प्रशस्त उदाहरण भेटिरहेका बेला वैदेशिक रोजगारमा जान कुनै पनि लागत नलाग्ने भन्दा जो कोहीलाई आश्चर्य लाग्न सक्छ।
धेरै नेपालीको आकर्षक रोजाइ बन्दै गइरहेको मलेसिया रोजगारीमा जाने कामदारले 2 लाखभन्दा बढी रुपियाँ मेन पावर कम्पनीलाई बुझाइरहेका बेला मलेसियाकै केही कम्पनीमा निशुल्क रूपमा जान पाइन्छ भन्दा विदेशी नै जो कोही कामदारलाई पत्यार नलाग्न पनि सक्छ। अझ विदेशी नै कामदारले कुनै पनि शुल्क तिर्नु नपर्ने मात्र नभई विदेशी न अन्तर्वार्ता र मेडिकल पास भएका कामदारले विदेश पुगेर गर्ने कामका बारेमा यही तालिम दिने जसवापत उनीहरूले उल्टै तलब पनि पाउने भन्दा जो कोही आश्चर्यमा पर्न सक्छ। तर अब तपाईलाई पत्याउनै कठिन पर्ने परिस्थितिलाई यथार्थमा परिणत गरिदिएको छ मलेसियामा रहेको विश्व प्रख्यात कम्पनी स्यान्डिक्सले, जसको डिमान्ड ल्याएको छ राजधानीको गैरीधारामा रहेको एएनएस एसोसिएट्सले। जसको जानकारी दिँदै एएनएसका प्रबन्ध निर्देशक कुसाङ शेर्पाले भने हाम्रो सम्पूर्ण खर्च छोडेर हाम्रो आफ्नो अफिसको जुन हाम्रो सरकारी नियम छ तोकेको सर्भिस चार्ज कम्पनी आफैले दिन्छ। र नम्बर 2 स्यान्डिक्स भनेको तपाईँको चाहिँ तपाईँलाई थाहा छ होला, यो मेमोरी कार्ड, चिप्सहरू, पेन ड्राइभहरू बनाउने कम्पनी हो, अमेरिकन कम्पनी हो, ठुलो कम्पनी हो। यो कम्पनीको सुविधाहरू हेर्ने भने तपाईँको चाहिँ अहिलेसम्म कुनै पनि मलेसियामा यो खालको सुविधाहरू छैन। त्योभन्दा टप सुविधामा चाहिँ के चाहिँ यो स्यान्डिक्सले कामहरू लिने गर्दछ। अर्को कुरा त यसमा चाहिँ इङ्ग्लिस जानेर पढ्न जानेर लेख्न जाने चाहिँ हुनैपर्छ है। यसको बेसिक स्यालेरी अरू कम्पनीहरूमा चाहिँ 8 घन्टा 26 दिनको 900 बेसिक स्यालेरी दिन्छ। यो कम्पनीले 17 दिन 8 घन्टा 17 दिनको 900 बेसिक दिन्छ। विदेशी नै धेरै नेपालीले विदेशका कम्पनीमा पुगेर महिनौं काम गर्दा पनि तलब नपाएर पीडित बनेका धेरै नेपालीहरू छन्। तर स्यान्डिक्स कम्पनीमा काम गर्न जाने अन्तर्वार्ता र मेडिकल पास भएका यी कामदारले 21 दिने तालिम लियो बापत स्यालेरी मात्र नभई तारै होटल सरको खाना बस्न पनि निशुल्क रूपमा पाइरहेका छन्। लिभ एकदम लिभ फ्री हो। खानाको लागि त्यहाँ चाहिँ पुरा त्यहाँ बफेट सिस्टम राखेको हुन्छ, चामल फ्री हुन्छ। अन्तर्वार्तामा र मेडिकल पास भएको कामदार जति पनि क्यान्डिडेटहरूले चाहिँ तपाईँको चाहिँ 3 हप्ता नेपालमा सम्बन्धित कम्पनीको चाहिँ व्यक्तिहरू आएर चाहिँ 3 हप्ता ट्रेनिङ सिकाउँछ। ट्रेनिङ पनि तपाईँले देखिहाल्नु भयो होला, हाम्रो 5 स्टार स्ट्यान्डर्डको लन्चहरू दिन्छ। अब खाना सुत्न सबै हाम्रो फ्री हो हैन। यहाँ 3 हप्ता ट्रेनिङ दिँदाखेरिको पनि 900 बेसिक स्यालेरी, जसको 20 आएर तल पुग्छन् यसको पनि 900 बेसिक स्यालेरी दिन्छ भने यो कम्पनी अहिलेसम्म मलेसियाको एकदम टप नम्बर 1 कम्पनी हो। मलेसियाको स्यान्डिक्स कम्पनीमा काम गर्न जाने कामदारलाई तालिम दिन आएकी कम्पनीकी सुपरभाइजर ट्रेनर सुभाषिनी सिंहले तालिमको बारेमा जानकारी दिँदै भनिन्, We are here for 3 weeks to provide theoretical training, practical training for them so that they will understand what is Sandisk all about. What are the processes, what are the practice that Sandisk do. I flew all the way from Malaysia here for 3 weeks to provide the culture to them, the environment, the living style in Malaysia, and also the processes and the processes that we're going to embark on in Sandisk. विदेशी नै कामदारले विदेश पुगेर गर्ने कामका बारेमा नेपालमै जानकारी पाउन सके या सिप हासिल गर्न सके त्यसको फाइदा स्वयं कामदारलाई नै हुने हो। स्यान्डिक्स कम्पनीमा काम गर्न जान छनौट भएका कामदारले विगत 1 हप्तादेखि राजधानीमा तालिम पाइरहेका छन्, जुन तालिमले उनीहरूलाई धेरै जानकार बनाएको पनि छ। वहाँ गएर हामीहरू सिधै काम गर्न सकिन्छ, वहाँ गएर हाम्रो टाइम वेस्ट हुँदैन। वहाँबाट गएपछि सिधै काममा हुन्छ अनि पैसा छिटो आउँछ। त्यही अनि के काम सिकिदो रहेछ, के फाइदा भयो त यति दिनमा? यति दिनमा हामी हुँदाखेरि नयाँ नयाँ कुराहरू सिकियो होइन, कसरी यो कुराहरू हामी अहिलेसम्म फोनहरूमा युज गर्छौँ, कसरी बनाइदो रहेछ, कहाँबाट ल्याइदो रहेछ, कुन कम्पनी रहेछ भनेर सिकियो। बाहिर जाँदाखेरि अब उहाँको केही जानेको हुँदैन होइन, भाषा सासा अब इङ्ग्लिस आफूलाई ट्यालेन्ट नहुँदाखेरि अलिक गाह्रो हुन्छ र यो सिकेर जाँदाखेरि आफूलाई अब वहाँ गएर काम गर्न सजिलो हुन्छ। स्यान्डिक्स कम्पनीमा गएर गर्नुपर्ने काम र त्यहाँ पालना गर्नुपर्ने नियमहरूको बारेमा सिक्यौँ। कम्पनीभित्र के डिसिप्लिनमा बस्नुपर्ने, कम्पनीको ड्रेस अनि कम्पनीको रुल्स अनि कम्पनीमा गर्नुपर्ने काम। जस्तो यहाँभन्दा पहिला पनि म मलेसिया गएको थिएँ होइन, अब त्यहाँ गएर गर्नुपर्ने काम के हो केही पनि थाहा थिएन नि त पहिला जाँदा। तर अहिले चाहिँ स्यान्डिक्स कम्पनीको प्रतिनिधि यहीँ आएर ट्रेनिङ दिए हुनाले स्यान्डिक्स कम्पनीमा गएर गर्नुपर्ने काम, त्यहाँनिर पालन गर्नुपर्ने नियमहरू यथार्थ नै यहाँ क्लियर भएको छ। यसरी तालिम लिनेमा पहिलोपल्ट वैदेशिक रोजगारमा जान लागेका कामदार मात्र नभई एकपल्ट विदेश पुगेर काम गरी फर्केका कामदार पनि छन्। तर विदेशिनु पूर्व नेपालमै यसरी तालिम लिँदा र नलिई विदेशिदा धेरै फरक पनि महसुस गरेको उनीहरूको भनाइ छ। अहिले धेरै फरक पाएँ। पहिला जाँदाखेरि वहाँ गएर सिकाएको कुरा चाहिँ सिक्नलाई 1 विकदेखिबाट अब 1 मन्थसम्म लागेको थियो होइन। तर अब यहीँनिरबाट अहिले यसको बारेमा एक्सप्लेन गरेर गएपछि त यहाँ सबै सिकाएको छौँ, गएर प्र्याक्टिकल गर्न मात्र बाँकी हो, थ्योरी त टोटल भइसक्यो।
फरक त धेरै नै हुन्छ सर। अब पढेर जहाँ दिनु र नपढिकन जहाँ दिनुमा धेरै फरक हुन्छ सर, त्यही नै हो। नेपाल जस्तै हावापानी भएको मलेसियाको रोजगारी दिन प्रतिदिन आकर्षक बन्दै जाँदा त्यही मलेसिया जाने कामदारको लागत पनि बढिरहेको छ। तर स्वयं मेनपावर व्यवसाय बीचको अस्वस्थ प्रतिस्पर्धाले गर्दा लागत बढेको कुरालाई प्रबन्ध निरीक्षक शेर्पा पनि स्वीकार्छन्। हामीले मार्केटिङ गर्दाखेरि आफ्नो क्षमता अनुसार आफूले सक्ने कामतिर जानुपर्छ। हाम्रो यहाँ प्रतिस्पर्धा कतिपय साथीहरू यहाँबाट चाहिँ डिमान्ड लिने भने चाहिँ मलेसिया गएको हुन्छ। मलेसियामा गएर चाहिँ त्यहाँको चाहिँ अर्को नेपालीसँग चाहिँ भेटेर त्यहाँबाट चाहिँ अर्को त्यहाँको चाहिँ मलेसियन एजेन्ट भेटेर चाहिँ कम्पनीसम्म पुग्ने गर्दछ। र त्यहाँको चाहिँ प्रायः जस्तो अहिले चाहिँ मेन टार्गेट भनेको चाहिँ ग्लोब कम्पनी र इलेक्ट्रोनिक्स कम्पनीहरूमा चाहिँ जति पनि पैसा फाल्ने अनि यहाँ चाहिँ कामदारसँग धेरै उठाउने यस्तो हल्लाहरू चलेको छ। तर वास्तवमा तपाईँ हामीले चाहिँ यो पेसा गर्ने हो भने त्यो कम्पनी कुन खालको कम्पनी हो, त्यो कतिको चाहिँ राम्रो छ हैन, त्यसको मेन मान्छे को हो र कसरी भेट्ने, त्यो सबै मिलेर चाहिँ बिजनेस डिल गर्नुपर्ने हुन्छ। स्यान्डिक्स कम्पनी एक विश्व प्रख्यात कम्पनी हो जसले पेन ड्राइभ, मेमोरी कार्ड लगायतका सामान उत्पादन गर्छ। तर जुन देशमा यो कम्पनी खुलेका छन् ती देशमा रहेका कम्पनीले त्यही देशमा रहेका कामदार मात्र लिने गरेकोमा कम्पनीकै इतिहासमा पहिलोपल्ट स्यान्डिक्सले नेपाली कामदार लिन लागेको हो। First in history that a company is providing a training in your country. I think a lot of people have actually employed workers from various countries. They only provide training or briefing once they reach the company. So I've spoken to many of them here and they said that it's the first in history actually that we are doing this. And everything that we provide here is actually free for the trainees. We have provided them hostel to stay. We are providing them lodging, hostel to stay. We are providing them transport from the hostel to the training center and back to the hostel. It's for free. We are providing them visa for free. There's no levy. There's no flight ticket. It's all provided and sponsored by the company. All right. So what I will say is, it's a new challenge. It's a future that you can see. Technology is a future. SanDisk is the future. And if you want to improve yourself, so parents out there who wants to see their children grow, friends out there who want to see your friends grow, sisters and brothers out there who want to see your siblings grow. If you can communicate very well, you have good English, you can communicate, you can really work, I think SanDisk is the place for you. पहिलो चरणमा 450 जना नेपाली कामदार लाने निर्णय गरेको स्यान्डिक्सले 100 कामदार एएनएस बाट छनौट गरी लाँदैछ, जसमध्ये 40 जना अन्तर्वार्ता पास भएका यी कामदार यसरी तालिम लिइरहेका हुन्। बाँकी कामदारको छनौट भने आगामी आइतबार हुने एएनएस का प्रबन्ध निरीक्षक शेर्पाले जानकारी दिए। अहिलेसम्मको चाहिँ नेपालबाट मलेसिया पठाएको नै इतिहासमा नै पहिलोचोटि यस्तो राम्रो डिमान्ड ल्याएको हो। र यसमा चाहिँ बीचमा हाम्रो कुनै मलेसियामा कुनै एजेन्टहरू छैनन्। स्यान्डिक्सको डाइरेक्ट अमेरिका मार्फत चाहिँ हामी कहाँसम्म पुगेको हो। र यसमा अहिले 40 जना चाहिँ पुरुषहरूको चाहिँ अन्तर्वार्ता सकेर पनि हामीले त्यहाँ ट्रेनिङ क्लास सुरु भइरहेछ र केही महिलाहरूको पनि त्यहाँ सुरु भइसकेको छ। अब यही आइतबार आउँदो आइतबारको दिन चाहिँ लेडिजहरूको चाहिँ महिलाहरूलाई चाहिँ अन्तर्वार्ता फेरि इन्टरभ्यू लिँदैछन्। त्यसपछि चाहिँ अहिले 100 जना फर्स्ट स्टेजमा फर्स्ट ग्रुपमा लान्छ। त्यसपछि अहिले फर्स्ट निस्केको भनेको 450 जनाको हो। यो एक ग्रुप लगिसकेपछि फेरि अर्को ग्रुप चाहिँ इन्टरभ्यू आउने कुरो भएको छ। निशुल्क रूपमा विदेश जान मात्र नभई तालिम लियो बापत पनि तलब पाइरहेका यी कामदार अन्य नेपालीलाई पनि बुझेर र स्यान्डिक्समै जान आग्रह गर्दछन्। यहाँ चाहिँ 900 बेसिक र खाना बस्न भए अनि डेबी सबै कुरा फ्री भनेको छ। ओभर टाइम पनि? हजुर, ओभर टाइम पनि गर्दा सबै गर्दाखेरि 1400-1500 त्यस्तै भनेको छ। नेपाल भनेको कति गरिब देश होइन। अरू कम्पनीमा जाँदा पैसा तिरेर जानुपर्छ भने यहाँ फ्री छ। यहाँ आउनुहोस्, राम्रो छ, नयाँ कुरा सिकिन्छ, धेरै कुराहरूको जानकारी हुन्छ। फ्री भिसा, फ्री टिकट, फ्री लेबी। घरबारी बेचेर जाने अवस्था त अब स्यान्डिक्समा छैन। अब ट्रेनिङको अवधिमा हामीलाई अब त्यति समस्या छैन। अब लजिङ फुडिङको सबै व्यवस्था, ट्रान्सपोर्टेसनको व्यवस्था गरे हुनाले त्यति अप्ठ्यारो महसुस भएको छैन। विदेशका धेरै कम्पनीले कामदार लिँदा स्यान्डिक्सको जस्तो सुविधा दिइरहेका छन्, तर कम्पनीको डिमान्ड ल्याउने बिचौलियाका कारण आज धेरै नेपाली मारमा परिरहेका छन्। मलेसियाको स्यान्डिक्स कम्पनी त एक उदाहरण मात्र हो जसले निशुल्क रूपमा नेपालीलाई रोजगारी दिलाइरहेको छ। यदि मेनपावर कम्पनीहरूले अस्वस्थ प्रतिस्पर्धा छोडेर स्यान्डिक्स जस्ता राम्रा कम्पनीको डिमान्ड ल्याउने हो भने धेरै नेपालीहरूले विदेशका राम्रा कम्पनीमा राम्रो काम र दाम पाउने थिए।
हस् त आजको निर्धारित समय सकिएको छ। यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै सल्लाह सुझाव अनि प्रतिक्रिया छ भने हामीलाई पठाउन नभुल्नुहोला। हाम्रो सिधा सम्पर्क नम्बर छ 98 510 01325। अर्को साता अर्को विषयवस्तु लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म लगायत सम्पूर्ण कार्यक्रम युनिट बिदा माग्छौँ। नमस्ते। यस कार्यक्रमका साथमा प्रभु मनी ट्रान्सफर, संसारको जुनसुकै ठाउँबाट पैसा पठाउने सजिलो माध्यम बेस्ट रेमिट, क्विक एन्ड इजी। एडभान्स मनी ट्रान्सफर प्रणाली, थर्ड फ्लोर चर्चिल कम्प्लेक्स, चाइनाटाउन, सुन्दारा, काठमाडौँ। ग्रान्ड सिका ओभरसिज प्रोभाइडिङ अपर्च्युनिटी। प्याराडाइज इन्टरनेसनल प्राली, बकुण्डोल, ललितपुर, नेपाल। अञ्जली ओभरसिज, ट्रस्ट फर बेटर अपर्च्युनिटी। मदरल्यान्ड ओभरसिज प्राली, सिनामङ्गल, काठमाडौँ। हिमाल रेमिट वैदेशिक कमाईको मूल्य बढाउँदै सम्पन्न पार्दैछ जिन्दगी। ट्रस्ट नेपाल ओभरसिज प्राली, महाराजगञ्ज, काठमाडौँ। एमबिके ओभरसिज प्राली, सामाखुसी, काठमाडौँ। फोन नम्बर 438 97 60। कोहलपुर डेभलपर्स प्राली, बनकटुवा 7 बाँके।